हेलो स्टुडेन्ट्स, के छ आरामै हुनुहुन्छ नि? ल अब आरामै हुनुहुन्छ भने आज हामी पढ्छौँ कि त फिजिक्स र फिजिक्समा हामी मोडर्न फिजिक्स पढ्छौँ र मोडर्न फिजिक्समा पनि हामीले फोटो इलेक्ट्रिक इफेक्ट पढ्छौँ है। र फोटो इलेक्ट्रिक इफेक्टमा मैले तपाईँलाई भनेकै छु योभन्दा पहिलामा फोटो इलेक्ट्रिक इफेक्ट लेक्चर 1 भनेको छ, तर त्यो लेक्चर 1 मा फोटो इलेक्ट्रिक इफेक्टमा चाहिने जुन कुरो छ फोटोन मेन फोटोनको बारेमा पढाएको छ र त्यही भएर त्यो लेक्चर 1 भए पनि त्यहाँ फोटो इलेक्ट्रिक इफेक्ट सुरु भएको छैन। त्यहाँ स्पेसली फोटो इलेक्ट्रिक इफेक्ट लेक्चर 1 मा तपाईले स्पेसली फोटोनसँग फोटोनसँग सम्बन्धित कुरोहरू सबै त्यहाँ राखेको छु। फोटोनको मास कति हुन्छ, रेस्ट मास कति हुन्छ, मुभिङ मास कति हुन्छ, त्यसको मोमेन्टम केमा डिपेन्ड गर्छ भन्ने कुरोहरू, इनर्जी कति हुन्छ, सबै कुरोहरू फोटोनको बारेमा ए टु जेड हामीलाई चाहिने कुरोहरू सबै त्यो लेक्चर 1 मा छ। त्यो फोटोन तपाईलाई चाहिन्छ। यदि फोटोनको नलेज तपाईलाई कम्प्लिट भइसक्यो, तपाईलाई सबै कुरो फोटोनको बारेमा भइसक्यो भने आज यो फोटो इलेक्ट्रिक इफेक्टमा हामीले छिर्या छौँ र यो छिर्दाखेरि पनि मैले बेसिक कुरो तपाईलाई फोटो इलेक्ट्रिक इफेक्ट भन्ने हो भने यो ड्याङ्काड्याङ गर्ने हो भने फटाफट गर्ने हो भने आधी घण्टा 1 घण्टामा कम्प्लिटली नै हुन्छ। तर योमा पनि मैले तपाईले यसमा पार्ट छुट्याइरहेको छु। किन पार्ट छुट्याइरहेको छु भने यो फोटो इलेक्ट्रिक इफेक्ट सजिलो छ, तर क्वेसन्सहरू आइदिँदाखेरि हामी कहिलेकाहीँ चिप्लिने गर्छौँ, प्रायःजसो चिप्लिने गर्छौँ। त्यो बोर्डको होस् अथवा सीई को होस् अथवा इन्जिनियरिङको होस् अथवा एग्रिकल्चरको होस्, जुनसुकै इन्ट्रान्स प्रिपरेसनको होस् अथवा बोर्डको होस् है, एनवी बोर्डको होस् अथवा सीबीएसई बोर्डको होस्, जुनसुकै बोर्डको होस्, त्यहाँ हामीले चिप्लिने धेरै गर्छौँ। सजिलो भए तापनि धेरै त्यही भएर मैले यसलाई सानो टुक्रा पारेर तपाईँले ए टु जेड कहाँ चिप्लिने सम्भावनाहरू छ त्यसलाई हटाउँदै कन्सेप्ट क्लियर गर्दै र कस्ता क्वेसन्सहरू मोस्ट प्रोबेबल क्वेसन्सहरू कस्ता छन्, पास्ट क्वेसन्सहरू कसरी सोध्दै थियो त्यसको स्याम्पलहरू पनि मैले पार्लेली लग्दैछु है। त्यही भएर यसलाई मैले फोटो इलेक्ट्रिक इफेक्टलाई एकैचोटिमा 1 घण्टाको 1.5 घण्टाको भिडियो नबनाएर यसलाई मैले पार्टमा गरेको छु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। ल ठिकै छ, आज हामी अब फोटो इलेक्ट्रिक इफेक्टको बेसिक कुरा भनेको फोटो इलेक्ट्रिक इफेक्टमा आज हामी छिर्या छौँ है। र यसको बारेमा अब कुन आखिर हेर्ने हो भने यसमा फोटो इलेक्ट्रिक इफेक्टमा तपाईँलाई इन्ट्रान्सकै लागि गर्ने हो भने यसमा केही पनि छैन है। 10 मिनटमा भनिदियो भने पुरै कम्प्लिट हुन्छ। तर फेरि पहिले मैले भने नि तपाईको डाउट नहोस्, एउटा बेसिक कन्सेप्ट बसोस् र जुनसुकै इन्ट्रान्स इक्जाम होस् अथवा पछि ट्युको होस् ट्युमा पढ्नुपर्ने होस् अथवा जहाँको तपाईँको जुनसुकै सिलेबसको होस्, यो च्याप्टर आउने बित्तिकै तपाईँको कम्प्लिट होस् भने त्यो हिसाबले मैले फोकस गर्दैछु। ओके ल, अब सुन्नुहोस् यो फोटो इलेक्ट्रिक इफेक्ट। अब फोटो भनेको लाइट तपाईँलाई थाहा छ। लाइटले गर्दा लाइटको हेल्पबाट मेटलको सर्फेसमा भएको फ्री बाउन्डेड इलेक्ट्रोनलाई मैले एउटा वर्ड राखेको छु, सर्फेसमा भएको फ्री इलेक्ट्रोन मात्रै भनेको छैन कि तपाईँलाई क्लियर गर्नको लागि फ्री सर्फेस हैन भनेको छु, तर बाउन्डेड इलेक्ट्रोन भनेको छु। त्यो कहाँको बाउन्डेड इलेक्ट्रोन हो त्यो कुरो म भन्छु है त। ल अब त्यो भनेको लाइटको हेल्पबाट मेटलको सर्फेसबाट इलेक्ट्रोनलाई इजेक्ट गर्नु लाई नै हामी के भन्छ भने त्यो फेनोमेननलाई नै हामी के भन्छ फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। द्याट्स इट, यति मात्रै हो। तर अब के जस्तोसुकै लाइट पठाइदियो, जस्तो लाइट पठाउनु भनेको फोटोन पठाउनु, यसरी बुझ्दा पनि हुन्छ। सिम्पलेस्ट फर्ममा तपाईँले फोटोन पठाउनु। अब फोटोन पठाउने बित्तिकै इलेक्ट्रोन निस्किने हो र। अब कतिपयले के भन्छ हैन सर अब सुटेबल फ्रिक्वेन्सीको, अब त्यो भनेको एउटा मेटलमा वर्क फङ्सन हुन्छ र वर्क फङ्सन भन्दा बडीको सुटेबल फ्रिक्वेन्सीको अथवा सुटेबल वेभलेन्थको लाइट पठाइदिनु भयो भने त के हुन्छ भने मेटलबाट इलेक्ट्रोन निस्किन्छ। मैले वर्क फङ्सन भन्दा बढी फ्रिक्वेन्सी भएको इनर्जी भएको फोटोन पठायो भने पनि इलेक्ट्रोन ननिस्किन सक्छ, त्यहाँबाट ननिस्किन सक्छ। वर्क फङ्सन भन्दा बढी इनर्जी भएको फोटोन पठाउँदा पनि इलेक्ट्रोन इजेक्ट नहुन नि सक्छ, यहाँ पनि छ। तर कतिपयले सर वर्क फङ्सन भन्दा बढी इनर्जी भएको फोटोन पठाइयो, लाइट पठाइयो भने इलेक्ट्रोन निस्किन्छ, निस्किनै पर्छ, निस्किन सक्छ हो, निस्किनै पर्छ भन्ने कुरो छैन। त्यो कुरोहरूमा आज हामी बेसी कुरोहरू गर्नेछौँ यहाँ। अब ठिकै छ, अब यसलाई त्यो कुरोहरू हामी सुरु गरौँ है। कुन फ्रिक्वेन्सीको कसरी यसको यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन जुन हामी बनाउँछौँ है, त्यो इक्वेसन कस्तो हुन्छ, त्यहाँबाट के निकाल्न सकिन्छ, यदि निस्किएको इलेक्ट्रोन निस्किएको छ भने त्यसको काइनेटिक इनर्जी हुन्छ, कस्तो काइनेटिक, त्यो सबैको डिटेल्स आज हामी कुरा गर्नेछौँ। ओके ल, अब हामीले यसलाई सुरु गरौँ। अब फोटो इलेक्ट्रिक इफेक्टमा
यहाँ हामी एउटा मेटल राखेका छौँ है, मेटल राखेका छौँ, ठिक छ। अब मेटल राखिसकेपछि के गर्छ भने यहाँबाट हामी सुटेबल, यसको मैले तपाईको जुन गरिन्छ जुन सेटअप छ, एक्सपेरिमेन्टल सेटअप छ, त्यो सेटअप म छुट्टै गर्छु है। पहिला यो बेसिक कुरो बुझौँ, बेसिक फन्डा बुझौँ। बेसिक फन्डा बुझिसकेपछि तपाईलाई इन्ट्रान्सको लागि यसैबाट काम चल्यो, र इन्ट्रान्सको लागि होइन तपाईको बोर्डको लागि भने त्यसको लागि एक्सपेरिमेन्टल एउटा फिगर बनाएर त्यो इलेक्ट्रोन के हो, निस्केको इलेक्ट्रोनलाई के भन्छ, करेन्ट कसरी क्रिएट हुन्छ, त्यो सबै कुरोहरू म भन्छु। पहिला यसलाई बुझौँ है, सिम्पल भाषामा बुझौँ। यसले भन्न खोजेको के भने यहाँबाट के गरियो भने सुटेबल फ्रिक्वेन्सीको के त सुटेबल फ्रिक्वेन्सीको के पठाइयो, फोटोन्सहरू पठाइयो, लाइट पठाइयो भन्छ के। यसलाई सिम्पल भाषामा के बुझ्नुहोस्, लाइट पठाइयो, ठिक छ। अब लाइट पठाउँदाखेरि यहाँ के भइदियो भने सुटेबल फ्रिक्वेन्सीको लेखे आउँछ है। अब सुन्नुहोस् यहाँ सर, लाइटै अब कतिपयको दिमागमा के आइरहला होला भने सर यो अब लाइटै पठाउँदाखेरि मात्रै मेटलको सर्फेसबाट इलेक्ट्रोन निस्किने हो कि अरू पठाउँदा पनि अरू तरिकाहरू पनि छ, ताकि हामीले मेटलबाट इलेक्ट्रोन निकाल्ने तरिका अरू पनि छ कि छैन? छ। त्यो अर्कोमा यहाँ तपाईलाई मैले त्यता गएन, तर मात्रै रिमाइन्ड गराइदिरहेको छु। लाइटबाट यहाँ फोटो इलेक्ट्रिक इफेक्टमा हामीले लाइटबाट इलेक्ट्रोन निकाल्ने काम गर्छौँ, तर अरू ठाउँमा हामीले हिटबाट पनि इलेक्ट्रोन निकाल्न सकिन्छ। जसलाई हामी के भन्छौँ, थर्मियोनिक इमिसन भन्छ, थर्मियोनिक इमिसन भन्छ। हिटबाट के त हिटबाट निकाल्छौँ, हिटबाट इलेक्ट्रोन निकाल्छौँ मेटलको सर्फेसबाट। अर्को आउँछ फिल्ड इमिसन, के भन्छ, फिल्ड इमिसन। स्ट्रङ इलेक्ट्रिक फिल्ड अप्लाई गरेर पनि हामीले इलेक्ट्रोन निकाल्न सकिन्छ। त्यसै गरी सेकेन्डरी इमिसन पनि भन्छ के, अर्को सेकेन्डरी इमिसन पनि भन्छौँ, सेकेन्डरी इमिसन पनि हुन्छ। अब सेकेन्डरी इमिसनमा के गर्ने त, फास्ट मुभिङ इलेक्ट्रोनले मेटलको सर्फेसमा के गर्ने, बम्बार्ड गरिदिने, स्ट्राइक गराइदिने, र त्यहाँबाट पनि हामी निकाल्न सकिन्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छन्, र यसै मेथडहरूमध्ये एउटा आउँछ के त, फोटो इलेक्ट्रिक इफेक्ट आउँछ, जुन कि लाइटको हेल्पले फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ है। यो तरिका हो, होइन कि सर एउटा मात्रै तरिका हो मेटलबाट इलेक्ट्रोन निकाल्ने, होइन, यो अरू पनि छ है। हिटबाट इलेक्ट्रिक फिल्ड अप्लाई गरेर फेरि फास्ट मुभिङ इलेक्ट्रोनबाट बम्बार्ड गरेर, यो धेरै कुरोहरू छ हामीले यो, तर हामीले यहाँ हामीलाई पढ्नु यो छैन, हामीलाई पढ्नुपर्ने यो कुरो है, बेसिक कुरो यो बुझिदिनु पर्यो। ओके ल ठिक छ। अब तपाईले के गर्नु भने पेन कपी लिएर मजाले कुल भएर जुन जुन तपाईलाई कन्फ्युजन छ त्यो कन्फ्युजनलाई हटाउँदै आफ्नो कन्सेप्टलाई क्लियर गर्दै जानु होला है। नत्र भने पटक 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 भिडियोमा बसेर हेर्नुभन्दा भिडियो हेरेर के अरे अब बसेर हेर्दाखेरि रमाइलो लाग्छ, तर तपाईलाई एकचोटि नोट बनाइदिनु भने त्यही भिडियोबाट तपाईले धेरै फाइदा लिन सक्नुहुन्छ। ओके ठिक छ। त्यही भएर तपाईले के गर्नु भने पेन कपी लिएर मजाले नोट बनाउँदै गर्नु, चिन्ता लिनु पर्यो, कुल भएर पढ्नुस् मजाले। तपाईको एक एक पोइन्टको एक एक कन्फ्युजन मैले हटाउने गर्दैछु ह त। ल ओके अब सुन्नु, अब के रह्यो त फोटो इलेक्ट्रिक इफेक्ट। अब यहाँ के गर्ने, मेटल को यो मेटल हो र यो मेटालिक सर्फेस भनौँ न, यो मेटालिक सर्फेस। अब यहाँबाट हामी के निकाल्छौँ भने इलेक्ट्रोनलाई इजेक्ट गर्छौँ, इलेक्ट्रोनलाई निकाल्छौँ। अब यहाँबाट निकाल्छौँ अथवा यहाँबाट निकाल्छौँ अथवा यहाँबाट निकाल्छौँ, कहाँ निकाल्छौँ के निकाल्छौँ भन्ने कुरो आउँछ। अब सुन्नु, यो यहाँ हामीलाई थाहा छ, यसको बारेमा मैले धेरै कुरो बोलिसकेको छु, यसको बारेमा अथवा यसको बारेमा मैले धेरै कुरो बोलिसकेको छु है। जस्तै फोटोनको इनर्जी E इज इक्वल टु एच न्यू भनिसकेको छु, अथवा एच एफ भनिसकेको छु, अथवा यसैलाई एच सी अपन ल्याम्डा भनिसकेको छु। फोटो इलेक्ट्रिक इफेक्टको फोटोन पढाउँदाखेरि फोटो इलेक्ट्रिक इफेक्ट लेक्चर नम्बर 1 मा तपाईलाई फोटोन पढाउँदाखेरि यो लेखिसकेको छु। यही नै इनर्जी पठाउने हो। के गर्ने हो भनेको, के गर्ने, लाइट अफ सुटेबल फ्रिक्वेन्सी भन्छ के, लाइट अफ वाट, लाइट अफ सुटेबल फ्रिक्वेन्सी, सुटेबल फ्रिक्वेन्सी भनौँ, फ्रिक्वेन्सी भनौँ, अथवा सुटेबल वेभलेन्थ भन्दा पनि हुन्छ, सुटेबल वेभलेन्थ भन्दा पनि हुन्छ कि। अब यो सुटेबल वर्ड आइराखेको हुन्छ है, त्यही कुरो है, अथवा एप्रोप्रिएट वर्ड पनि आइराखेको हुन्छ, एप्रोप्रिएट वर्ड आइराखेको छ। त्यही भएर लाइट अफ सुटेबल फ्रिक्वेन्सी और सुटेबल वेभलेन्थ हामी के गर्छौँ, मेटलको सर्फेसमा यहाँ के गर्छौँ,
यहाँ इन्सिडेन्ट गराउँछौँ। अथवा तपाईँलाई लाइट नभनेर अब मजाले फोटोन बुझ्नुभएको छ भने अब यहाँ के हुन्छ भने फोटोन पठाउने हो। लाइट भनेको अब त्यहाँ वेभ नेचर पनि हुन्छ, पार्टिकल नेचर हुन्छ। त्यो वेभ नेचर र पार्टिकल नेचरमा कन्फ्युज हुनुभन्दा पहिला के गरिदिनु भने, अब कन्फ्युज हुनुभन्दा राम्रो के हो भने तपाईँले यहाँबाट पहिले फोटोन आयो इलेक्ट्रोनलाई स्ट्राइक गर्यो र स्ट्राइक गरिसकेपछि इलेक्ट्रोनलाई निकाल्यो। अब कसरी निकाल्यो, कुन इनर्जीले निकाल्यो है, अब सबै फोटोन आएकोले सबै इलेक्ट्रोन निकाल्नै पर्छ भन्ने कुरो छैन। त्यो कुरोहरू हामीले बुझ्नु पर्यो। भनेको फोटोन आयो इलेक्ट्रोन निकाल्यो, यही नै कुरो हो। कहाँ त? मेटलको सर्फेसबाट। फ्री इलेक्ट्रोन होइन कि फ्री बाउन्डेड इलेक्ट्रोन। मेटलको सर्फेसमा इलेक्ट्रोन फ्री छ तर मेटलबाट फ्री भएको छैन। मेटलको सर्फेसमा इलेक्ट्रोन मुभ गर्न पाउँछ, घुम्न पाउँछ, तर मेटल नै छोडेर निस्किन पाउँदैन। किनभने मेटल नै छोडेर निस्किएको भए त हामीले लाइट किन पठाउनु पर्थ्यो, इनर्जी किन फाल्नु पर्थ्यो, ताकि उसलाई इनर्जी किन, जब उसँग अलरेडी फ्री छ, अलरेडी इनर्जी छ भने त आफै निस्केर जान्थ्यो नि त। हो, त्यो निस्केर जाने उसँग क्यापेसिटी छैन, उसँग क्षमता छैन। त्यही भएर हामीले उसलाई मान्छे पठाएर इनर्जी पठाएको बुझ्दा भयो कि एकजना कोही मान्छे फँस्या छ है, एउटा घरमा फँस्या छ, त्यो घरभित्र घुम्न पायो है, तर त्यहाँ उसले ऋण खाएर बसेको छ। त्यही भएर उसलाई त्यो घरबाट निकाल्नको लागि, घरमा फ्री छ, घरमा मुभ गर्न पायो तर घरबाट बाहिर निस्किन पाउँदैन उसले। हो, अब त्यसलाई घरबाट बाहिर निकाल्नको लागि बाहिरबाट त मान्छे पठाउनु पर्यो नि त, ताकि गएर उसको ऋण चुक्ता गर अनि त्यहाँ साहुबाट निकाल भन्ने कुरो त्यही नै हो है त। ल ओके, अब सुन्नु भने के गर्नु पर्यो, लाइट अफ सुटेबल फ्रिक्वेन्सी अथवा सुटेबल वेभलेन्थको लाइट पठाउनु पर्यो, फोटोन पठाउनु पर्यो, अनि गएर कहाँबाट त? सर्फेसबाट, मेटलको सर्फेसबाट इलेक्ट्रोन इजेक्ट हुन्छ। यहाँ जुनसुकै पठाउँदाखेरि निस्किनेवाला छैन। यो कुरो तपाईँले बुझ्नु पर्यो। ओके, ल वर्क फङ्सन भन्छ। के भन्छौँ? वर्क फङ्सन भन्छ। जुन ऋण लिएर बसेको छ, जुन फ्री इलेक्ट्रोन छ, त्यो त के छ, अब इलेक्ट्रोन त फ्री छ, घुम्न पाइराखेको छ, तर उसलाई न्युक्लियसले के गरेछ? बाइन्ड गरेर राखेको छ। मेटलबाट नै निस्किन उसले पाउँदैन, सर्फेसमा मुभ गर्न पाउँछ। र त्यो जुन इनर्जी लिएर बसेको छ त्यसलाई निकाल्नको लागि जुन इनर्जी चाहिन्छ त्यसलाई भन्छ भने वर्क फङ्सन भन्छ। के भन्छ? वर्क फङ्सन। म लेखाउँछु, इच एन्ड एभ्री कुराहरू मैले लेखाउँछु यसमा। वर्क फङ्सन। अब त्यसपछि यहाँ आउँछ के त? काइनेटिक इनर्जी आउँछ। के आउँछ? काइनेटिक इनर्जी। यो अब सुन्नुहोस्, एउटा कन्डिसन यहाँ के भनिदियो भने जुन यो इन्सिडेन्ट इनर्जी छ, इन्सिडेन्ट इनर्जी कति? एचएफ भनौँ हो, एचएफ। यो के हुनु पर्यो? यो एचएफ जुन इनर्जी हुनु पर्यो त्यो के हुनु पर्यो त? वर्क फङ्सन भन्दा बढी हुनु पर्यो। के हुनु पर्यो? वर्क फङ्सन को इक्वल अथवा त्यो भन्दा बढी हुनु पर्यो। ठीक छ, यो कुरो यो सेटिस्फाई हुनु पर्यो है। अब यो वर्क फङ्सन भनेको कतिपय यहाँ यसको नोटेसन्सहरू फरक हुन्छ। त्यो वर्क फङ्सन के हो त्यो बुझ्नु पर्यो अहिले। त्यसपछि थ्रेसोल्ड फ्रिक्वेन्सी के हो बुझ्नु पर्यो, थ्रेसोल्ड वेभलेन्थ के हो बुझ्नु पर्यो, कन्डिसन्स फर फोटो इलेक्ट्रोन के अरे फोटो इलेक्ट्रिक इफेक्ट के हो त्यो कुरोहरू बुझ्नु पर्यो। र यो जुन इलेक्ट्रोन निस्कियो त्यसलाई भन्छ फोटो इलेक्ट्रोन। जुन यहाँ लाइट पठाएर फ्री सर्फेसबाट जुन इलेक्ट्रोन निकालियो त्यो इलेक्ट्रोनलाई हामी के भन्छौँ? फोटो इलेक्ट्रोन भन्छ। के भन्छौँ? फोटो इलेक्ट्रोन्स। फोटो इलेक्ट्रोन्स भन्छ। किन फोटो त? लाइटको हेल्पबाट त्यो इलेक्ट्रोनलाई इजेक्ट गरेको हो, मेटलको सर्फेसबाट इजेक्ट गरेको हो, त्यही भएर त्यसलाई त्यसको नाम के राख्यो? फोटो इलेक्ट्रोन्स भनेर भनियो। अब हामीले के गरौँ भने यसको टर्मोलोजीहरू पहिला हामी बुझौँ। यहाँ अब तीनटा कुरो आयो। एउटा कुरो आयो के त? इन्सिडेन्ट इनर्जी, इन्सिडेन्ट इनर्जी एचएफ को कुरो आयो। अर्को आयो वर्क फङ्सन, फाई को कुरो गर्छौँ, अथवा यसको नोटेसन्समा कतिपय बुकमा फाई नोट लेख्या हुन्छ, कतिपय बुकमा डब्लु लेख्या हुन्छ, कतिपय बुकमा डब्लु नोट लेख्या हुन्छ। यो सबै वर्क फङ्सनको नोटेसन्स हो। तपाईँले जुनसुकै एउटा युज गर्न पाउनुभयो। एउटा फाई भन्छौँ, कतिपयले फाई 0 भने हुन्छ, कतिपयले डब्लु भने हुन्छ, कतिपयले डब्लु नोट भने हुन्छ। सबै वर्क फङ्सनको कुरो। त्यसै गरी अब एउटा आउँछ यो वर्क फङ्सन नै यो एच एफ नोट हो।
यहाँ के हो त यहाँ एफ नट हो, यहाँ के हो त तपाईको यहाँ एफ नट भनेको अब थ्रेसोल्ड फ्रिक्वेन्सी, यो भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी। अब थ्रेसोल्ड फ्रिक्वेन्सी के हो, थ्रेसोल्ड वेभलेन्थ के हो, त्यो कुरोहरू बुझ्नु पर्यो, यो सबै टर्मिनोलोजीहरू बुझ्नु पर्यो। त्यसै गरी अब यहाँको इनर्जी एउटा वर्क फंक्सन भयो, अर्को इन्सिडेन्ट इनर्जी भयो, अर्को एउटा काइनेटिक इनर्जी भयो, काइनेटिक इनर्जी भयो। अब काइनेटिक इनर्जीको कुरो बुझ्नु पर्यो, एभरेज काइनेटिक इनर्जी जुन इलेक्ट्रोन लिएर निस्किन्छ, जुन हामीले इक्वेसनमा राख्छौँ, त्यो काइनेटिक इनर्जी एभरेज काइनेटिक इनर्जी हो कि मैक्सिमम काइनेटिक इनर्जी हो कि मिनिमम काइनेटिक इनर्जी हो, त्यो काइनेटिक इनर्जीको बारेमा बुझ्नु पर्यो। यो सबै कुरोहरू बुझिसकेपछि हाम्रो टर्मिनोलोजीहरू बल्ल सक्छ। त्यसपछि मैले इक्वेसन तपाईको 1 मिनेटमा लेखेर त्यसको एक्सप्लेनेसन गरिदिन्छु, अरु केही पनि छैन, सिम्पल भाषामा यही नै हो। ल अब पहिला हामी के बुझौँ त भने इनर्जीको बारेमा मैले धेरै कुरो बोलिसकेको छु। यो इन्सिडेन्ट इनर्जी भनेको फोटोनको बारेमा मैले धेरै कुरोहरू बोलिसकेको छु फर्स्ट लेक्चरमै। त्यही भएर अब इन्सिडेन्ट इनर्जीको बारेमा मैले बोलिन कि अब वर्क फंक्सनको जुन ऋण लिएर इलेक्ट्रोन बसेको छ त्यो वर्क फंक्सनको बारेमा मैले बोल्छु। वर्क फंक्सनको बारेमा बोलिसकेपछि थ्रेसोल्ड फ्रिक्वेन्सीको बारेमा बोल्छु, त्यसपछि कन्डिसन्सहरू बोल्छु र थ्रेसोल्ड फ्रिक्वेन्सी भनौँ न थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा इन्सिडेन्ट फ्रिक्वेन्सी बढी भयो भने मात्रै निस्किने हो कि निस्किनै पर्छ कि ननिस्किन नि सक्छ, काइनेटिक एनर्जी कति हुन्छ निस्क्यो भने त्यो कुरोहरू, काइनेटिक एनर्जीको रेन्ज कति हुन्छ त्यो कुरोहरू म अब एक पछि अर्को म बोल्दै गर्छु। ओके, ल हेर्नु वर्क फंक्सन। ल अब के रह्यो त वर्क फंक्सन है। त्यो त्यति वर्क फंक्सन भनेको यसको नोटेशन्स तपाईलाई मैले के भनेको छु। वर्क फंक्सनलाई तपाईले के नोटेसनले डिनोट गर्न सक्नुहुन्छ, फाइल नटले, फाइलले, डब्लुले, डब्लु नटले जे पनि तपाईले डिनोट गर्न सक्छ। तर वर्क फंक्सन वर्क हो, वर्क फंक्सन भनेको वर्क हो, यो केही नै हैन। वर्क फंक्सन भनेको इनर्जी हो, यो केही नै हैन, यो इनर्जी हो, यो केही पनि हैन। वर्क फंक्सन भनेको इनर्जी हो, सिम्पली बुझ्नु पर्यो के। यहाँ आएको नि इनर्जी हो, यसलाई चाहिएको नि इनर्जी हो, अनि निस्किने काइनेटिक इनर्जी हो, यो सबै इनर्जी नै हो के। वर्क फंक्सन भनेको वर्कमा नझोकिने के, त्यो वर्क फंक्सन भनेको इनर्जी हो के, अरु केही पनि हैन। ल अब वर्क फंक्सन भनेको के हो त इनर्जी हो। त कस्तो इनर्जी हो, म्याक्सिमम इनर्जी कि मिनिमम इनर्जी? त मिनिमम इनर्जी, मिनिमम इनर्जी हो त्यो। कस्तो त मिनिमम इनर्जी, जसलाई के चाहियो त्यति इनर्जी इलेक्ट्रोनलाई निस्किनको लागि चाहिन्छ। त्यो भन्दा कममा त्यो निस्किँदैन। एटलिस्ट घरबाट निकाल्नको लागि साउको त ऋण तिर्नु पर्यो नि त, हो बाँधेर राखेको छ भने हैन। ल अब सुन्नुहोस्, भनेको यो के हो त मिनिमम इनर्जी, मिनिमम इनर्जी required to eject electron from metal surface त भनेको मिनिमम इनर्जी, यो कुरो बुझ्नु पर्यो। मिनिमम इनर्जी है रिक्वायर्ड टु इजेक्ट इलेक्ट्रोन फ्रम मेटल सर्फेस भनेको यो के हो त वर्क फंक्सन। अब यो डिनोटेड बाई, इट इज डिनोटेड बाई फाइ नट लेख्नुस् अथवा फाइ लेख्नुस् अथवा डब्लु लेख्नुस् अथवा यो सबै अरमा जे लेख्दा पनि हुन्छ, अर डब्लु नट तपाईले जे लेख्दा पनि केही फरक पर्दैन। यो सबै नोटेशन्सहरु वर्क फंक्सनकै हो। मैले के लेख्छु फाइ नट लेख्छु। ओके ल ठीक छ, नोटेशन्समा कन्फ्युजन त छैन। अब कतिपयमा के सोधिन्छ भने हामीले पढ्ने सबैभन्दा बढी वर्क फंक्सन कसको, सबैभन्दा बढी वर्क फंक्सन कसको, सबैभन्दा कम वर्क फंक्सन कसको भनेको सेजियमको के हुन्छ वर्क फंक्सन सबैभन्दा कम हुन्छ, मिनिमम हुन्छ 1.9 इलेक्ट्रोन भोल्टमा हुन्छ है। 1.9 इलेक्ट्रोन भोल्टमा सेजियमको है सबैभन्दा मिनिमम यही यसैको हुन्छ है। मिनिमम हामीले पढ्दाखेरि मिनिमम, त्यही भएर कहिलेकाहीँ सोधिराखेको हुन्छ है। अब कसको म्याक्सिमम, प्लाटिनमको म्याक्सिमम हुन्छ कति 5.6 इलेक्ट्रोन भोल्ट हुन्छ हामीले पढ्दाखेरि। अब यसको के हो त म्याक्सिमम, यो यही रेन्ज भित्रको, यो भन्दा कम, यो भन्दा बढी र यो भन्दा कमकै कुरोहरू सोध्छ, अरु सोध्दैन तपाईले। ठीक छ, ल यति कुरो भयो।
म्याक्सिमम यसको भयो म्याक्सिमम। अब अर्को पनि दिमाग बसाउनु छ, दिमागमा बसाउनु छ भने वर्क फङ्सन, जति धेरै वर्क फङ्सन त्यति इलेक्ट्रोनलाई निकाल्न गाह्रो, जति धेरै वर्क फङ्सन त्यति गाह्रो छ इलेक्ट्रोनलाई निकाल्नको लागि। जति वर्क फङ्सन कुनै अब प्रत्येक मेटलको वर्क फङ्सन फरक फरक हुन्छ है, प्रत्येक मेटलको वर्क फङ्सन के हुन्छ फरक फरक हुन्छ। अब मेटलको वर्क फङ्सन जति धेरै वर्क फङ्सन त्यति त्यो मेटलबाट इलेक्ट्रोनलाई निकाल्न गाह्रो हुन्छ। यति कुरो बुझ्दा पनि भयो, तपाईँको दिमागमा अर्को एउटा तरिका भयो बसाउने। अथवा वर्क फङ्सनलाई तपाईँ यति कुरा के बुझ्नुहोस् भने पास मार्क्स बुझ्नुहोस् कि पास मार्क्स। तपाईँलाई मान्नुहोस् तपाईँको पास मार्क्स कति हो 30 मार्क्स हो मान्नुहोस् एउटा इक्जाम्पल दिएँ मैले 30 मार्क्स तपाईँको पास मार्क्स हो। फुल मार्क्स कति फुल मार्क्स 80 ल 80 फुल मार्क्स पास मार्क्स 30। अब तपाईँलाई पास हुनु छ भने मिनिमम कति मिनिमम 30 ल्याउनु पर्यो परेन मिनिमम कति ल्याउनु पर्यो 30 मार्क्स त ल्याउनै पर्यो। अब यो भन्दा बढी भयो भने पास हो कि हैन हो झनै राम्रो नि, तर मिनिमम पास हुनको लागि 30 मार्क्स चाहियो। अब मैले पास मार्क्स नै 40 बनाइदिएँ भने गाह्रो भयो कि भएन पास हुनको लागि हो। त्यही भएर पास मार्क्स नै के हो त वर्क फङ्सनको रूपमा लिन सक्नुहुन्छ के तपाईँले। तपाईँको वर्क फङ्सन कति तपाईँको त्यो पास मार्क्स हो, त्यसरी बुझ्दा पनि हुन्छ। यो जसरी सिम्पलेस्ट फर्ममा बुझ्नुहुन्छ त्यति तपाईँलाई सजिलो हुन्छ। ओके ल हेर्नुहोस् वर्क फङ्सनको बारेमा बुझ्यो यो है। अब यो वर्क फङ्सन त्यसपछि अर्को एउटा हाम्रो टर्म के आउँछ भने थ्रेसोल्ड फ्रिक्वेन्सी। थ्रेसोल्ड फ्रिक्वेन्सी त्यसपछि यो वर्क फङ्सन र थ्रेसोल्ड फ्रिक्वेन्सीमा के रिलेसन छ दुईटैलाई मैले जोड्छु। अर्को कुरो के आयो त थ्रेसोल्ड फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी। अब हेर्नुहोस् यो फ्रिक्वेन्सी र इनर्जीको रिलेसन छ नि त। अब थ्रेसोल्ड फ्रिक्वेन्सी हुनु भनेको नै वर्क फङ्सनसँग रिलेसन भइसक्यो है। अब यो फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी हो के, मिनिमम फ्रिक्वेन्सी अफ रेडिएसन। जुन यो रेडिएसन यहाँ जुन फालियो नि हैन त्यो मिनिमम त्यो त्यही रेडिएसनको फ्रिक्वेन्सी हो, अरू केही पनि हैन। र फ्रिक्वेन्सी के भयो इनर्जी डिरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी बुझेका छौँ। मोर फ्रिक्वेन्सी मोर इनर्जी कुरो त्यही त हो नि। अब हेर्नुहोस् थ्रेसोल्ड फ्रिक्वेन्सी भनेपछि के गर्छौँ त यसमा पनि मिनिमम वर्ड हाल्नु पर्यो। मिनिमम फ्रिक्वेन्सी required to eject electrons from metal surface is called what? अब इज कल्ड लेख्नु परेन छोड्दिनुहोस्। मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड टु इजेक्ट इलेक्ट्रोन रिक्वायर्ड टु यहाँ जस्ट के लिबरेट लेख्दा पनि हुन्छ, इजेक्ट लेख्नुस् अथवा जस्ट लिबरेट गर्दा पनि हुन्छ। जस्ट लिबरेट वर्ड राखेको हुन्छ के लिबरेट वर्ड निकाल्नु नै हो, जस्ट निकाल्नु हो कि निकाल्नु धेरै तरिकाको हुन्छ है। अब यो धेरै काइनेटिक एनर्जी लिएर निकाल्नु पर्यो, निकाल्नु जस्ट निकाल्नु एउटा जस्ट वर्ड आउनु पर्यो कि मिनिमम यो वर्डहरू आइराख्नु पर्यो। ठिक छ त्यही कुरोले जनाउँछ। अब यसको नोटेसन्सहरुमा यहाँ कतिपय बुकमा एफ नट भन्ने आउँछ र कतिपय बुकमा न्यू नट लेखेको हुन्छ कि यो दुईटै हो। जसरी इन्सिडेन्ट इनर्जीको कुरा गर्दाखेरि फोटोनको इनर्जी हो नि त। इन्सिडेन्ट इनर्जीको केसमा हामीले फोटोनको इनर्जी एचएफ युज गरेका छौं अथवा एच न्यू युज गरेका छौं भने यहाँ के भइदियो त। अब यहाँको इनर्जीको कुरो गर्ने हो भने तपाईले अब यसैबाट मैले के गर्छु त एच एफ नट भन्छु अथवा एच न्यू नट भन्छु, त्यो नोटेसन्समा जान्छु म। ओके ल ठीक छ। जुन नोटेसन यो युज गर्ने भने यो गर्ने थ्रेसोल्डको लागि, अनि यो गर्ने हो भने थ्रेसोल्ड फ्रिक्वेन्सीको लागि यो गर्ने। यो इन्सिडेन्ट फ्रिक्वेन्सी यो थ्रेसोल्ड फ्रिक्वेन्सी, त्यसरी बुझ्दा बेटर हुन्छ तपाईले। ठीक छ ल। अब थ्रेसोल्ड फ्रिक्वेन्सीको बारेमा पनि बुझ्यो। अब थ्रेसोल्ड फ्रिक्वेन्सी र थ्रेसोल्ड के रे वर्क फंक्सनमा रिलेसन कस्तो त वर्क फंक्सन र थ्रेसोल्ड फ्रिक्वेन्सीको रिलेसन कस्तो यहाँ हेर्नुस् है। ल यसलाई मैले मेटे अनि यही लेख्दिए केही छैन, यो एकदम सजिलो टर्महरु तपाईलाई मैले बुझाउँदै छु। ल सुन्नुस् के त रिलेसनशिप बिट्विन
वर्क फंक्शन एन्ड थ्रेशोल्ड फ्रिक्वेन्सी यसको कस्तो हेर्नु सर वर्क फंक्शन इज इक्वल टू एच एफ नट अथवा एच न्यू नट यही नै हो वर्क फंक्शन के हो इनर्जी नै हो त्यही कुरो बुझ्यो एच एफ नट अथवा एच न्यू नट र यो के हो त फाइ नट एच भनेको हामीलाई सबैलाई थाहा छ के भन्छ प्लाङ्क्स कन्स्टेन्ट जुन कि फर्स्ट भिडियोमा पनि बोलेको छु मैले प्लाङ्क्स कन्स्टेन्ट र यसको भ्यालु कति 6.62 × 10 पावर कति -34 जुल सेकेन्ड यो पनि सोधिराखेको हुन्छ क्वेसन यो पनि सोधिया हुन्छ कि द भ्यालु अफ प्लाङ्क्स कन्स्टेन्ट इज अप्सन ए बी सी डी मा राखिदिएको हुन्छ त्यही भएर यो प्लाङ्क्स कन्स्टेन्टको यो एच को भ्यालु हो भनेर यो तपाईले सम्झिनै पर्छ घोक्नै पर्छ अर्को कुनै विकल्प छैन ठीक छ ल यो पनि भयो भनेको कस्तो यो एउटा इक्वेसन बुझ्नुभयो भनेपछि यहाँ के देखियो यो भन्दा बढी इनर्जी त चाहियो के को लागि यो भन्दा बढी इनर्जी त चाहियो के को लागि इलेक्ट्रोनलाई निकाल्नको लागि किनभने यति उले इलेक्ट्रोनले ऋण खाएर बसेको छ त्यहाँबाट उलाई निकाल्नको लागि त्यति भने कहाँबाट आउँछ त फोटोनले दिन्छ इलेक्ट्रोनलाई कसले इनर्जी दिन्छ केपीओले ल्याएर दिने हैन माधव नेपालले ल्याएर दिने हैन कसले दिने हो फोटोनले दिने हो अब कस्तो हुन्छ भने एउटा फोटोनले एउटा इलेक्ट्रोन मात्र निकाल्न सक्छ जब यहाँ फोटोन स्ट्राइक गर्छ लाइट भनेको मैले के भनेको छु सिम्प्लिसिटीको लागि तपाईले फोटोन बुझ्नुस् जब एउटा यहाँ कन्डिसन बुझ्नुस् यहाँ कन्डिसन एउटा फोटोनले एउटा इलेक्ट्रोन मात्रै निकाल्न पाउँछ उसँग सुटेबल फ्रिक्वेन्सी छ दिने खाले छ भने दिन्छ हैन भने उले दिदैन यो कुरो तपाईले गर्न पाउनुहुन्न कि सर एउटा फोटोनसँग धेरै छ भने 10 वटा इलेक्ट्रोनलाई उले अलि थोरै दिन सक्दैन त्यसरी इमोसनल कुरो गरेर हुँदैन एउटा फोटोनले एउटा इलेक्ट्रोन मात्रै निकाल्न पाउँछ त्यो कन्डिसन नै हो 1 to 1 हो 1 to 1 फंक्शन हो 1 photon can eject 1 electron यदि उसँग सफिसिएन्ट इनर्जी छ भने हैन भने निकाल्न सक्दैन पनि है अब निकाल्नै पर्छ भन्ने कुरो छैन टेन्डेन्सी हुन्छ एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्ने उसको टेन्डेन्सी हो तर निकाल्नै पर्छ भन्ने कुरो छैन उले आउँदाखेरि जस्तै मैले आए जो कोही मान्छे आएर जस्तै साउले मान्छेलाई समस्या छ उसको ऋण नतिरिकन निकाल्न दिया छैन भने अब उले त पैसा बोकेर आउँछ अब साउसँग सोध्यो 10 जना मान्छे आयो मान्नुस् साउसँग सोध्यो तपाईको ऋण कति त यति छ कुनै सर्टेन अमाउन्ट भन्यो त कसले निकाल्न पाउँछ जोसँग त्यति पैसा तिर्ने क्षमता छ त्यसैले निकाल्ने हो नि त हो त्यही कुरो नै हो यार नत्र भने तपाईले उल्टो पुल्टो गरेर कि निकाल्नै पर्छ जरुरी छैन इनर्जी बढी भए अब हेर्नुस् इनर्जी बढी हुँदै पनि कतिपय कन्डिसनमा इलेक्ट्रोन ननिस्किन नि सक्छ इनर्जी बढी हुँदै पनि यो डेन्जर वर्ड हो के क्यापेसिटी हुँदै पनि ननिस्किन सक्छ त्यसको डिस्क्रिप्सन पनि म गर्छु काइनेटिक इनर्जी पढाउँदाखेरि त्यो कुरो म गर्छु त्यहाँ ओके ल अहिले सिम्पल भाषामा हामी बुझ्यौं के रिलेसन छ बुझ्यौं यसमा धेरै कुरो छैन त्यही भएर यो सिम्पली हामी यति कुरो बुझ्यौं भने इनफ छ अब थ्रेशोल्ड फ्रिक्वेन्सी भनिसकेपछि एउटा टर्म सानो छ त्यसलाई किन छोड्ने थ्रेशोल्ड वेभलेन्थ पनि पढिहाल्यो त्यसपछि यसको कन्डिसन है कुन बेला इलेक्ट्रोन निस्किन्छ त्यसपछि कन्डिसन पढाउला अब के गरौँ भने थ्रेशोल्ड वेभलेन्थ हेडिङ बनाउनुस् थ्रेशोल्ड ल अब थ्रेशोल्ड वेभलेन्थ एउटा कुरो के बुझ्नु पर्यो फ्रिक्वेन्सी बुझ्नु भएको छ भने वेभलेन्थ बुझिसक्नु भयो तपाईको केही कुरो छैन त्यसमा है थ्रेशोल्ड वेभलेन्थ र फ्रिक्वेन्सी एउटा कुरा के छ भने फ्रिक्वेन्सी एउटा कुरो बुझ्नुस् यहाँ फ्रिक्वेन्सी इन्टु corresponding wavelength is equal to constant हुन्छ के हुन्छ constant हुन्छ र यो कति हुन्छ c velocity of light speed of light यो एउटा कुरो बुझ्नु पर्यो एनी रेडिएशन्स को लागि यो कुरो बुझ्दिनु पर्यो के यति कुरो बुझ्दिनु भयो भने यो मजाले हुन्छ के ठीक छ यो भनेको c velocity of light भयो
करेस्पोन्ड यो एनी रेडिएसन फर एनी रेडिएसन कुरो क्लियर यो कुरो बुझ्नु पर्यो भनेपछि यहाँ के देखियो यदि मैले फ्रिक्वेन्सीलाई थ्रेसोल्डको कुरो गर्छु भने थ्रेसोल्ड फ्रिक्वेन्सी अनि यहाँ करेस्पोन्डिङ थ्रेसोल्ड फ्रिक्वेन्सी हो भने के आउँछ यहाँ थ्रेसोल्ड वेभलेन्थ आउँछ अब थ्रेसोल्ड फ्रिक्वेन्सी मैले एफ नट ले डिनोट गरेँ भने इन्टु त छँदैछ थ्रेसोल्ड वेभलेन्थ कति त ल्याम्डा नटले डिनोट गर्छु एफ नट थ्रेसोल्ड यहाँ राख्छु भने यहाँ थ्रेसोल्ड भयो यहाँ इन्सिडेन्ट राख्छु भने यहाँ इन्सिडेन्ट भयो त्यही त कुरो करेस्पोन्डिङ भनेको त्यही त हो भनेपछि कति भइदियो त यहाँ सी भइदियो भने कति देखियो त यहाँ हेर्नुहोस् त ल्याम्डा इज इक्वल टु कति सी अपन एफ नट यही हो यो भयो थ्रेसोल्डको केसमा है अब सुन्नुहोस् यो कुरो हुनु भनेको यो कुरो मजाले बुझ्नु पर्यो अब सुन्नुहोस् त फ्रिक्वेन्सीमा हामीले के हालेका थियौँ फ्रिक्वेन्सी वर्डमा मिनिमम हालेका थियौँ कि म्याक्सिमम राखेका थियौँ त मिनिमम फ्रिक्वेन्सी राखेका छौँ अब हेर्नुहोस् त यो मिनिमम हुने बित्तिकै वेभलेन्थ कस्तो हुन्छ म्याक्सिमम वेभलेन्थ कस्तो म्याक्सिमम यो मिनिमम फ्रिक्वेन्सी हो भने यो मिनिमम फ्रिक्वेन्सी हो भने यो मिनिमम फ्रिक्वेन्सी हो भने यो कस्तो किनभने इन्भर्सली रिलेसन छ नि त यहाँबाट के आयो त इन्भर्सली आएन र वेभलेन्थ र फ्रिक्वेन्सीमा कस्तो इन्भर्सली रिलेसन आयो कि आएन त यो मिनिमम फ्रिक्वेन्सी हो भने यो कस्तो हो त म्याक्सिमम वेभलेन्थ हो के म्याक्सिमम वेभलेन्थ हो त्यही भएर तपाईले सम्झिने कुरो के हुन्छ कि थ्रेसोल्ड फ्रिक्वेन्सीमा मिनिमम फ्रिक्वेन्सी मिनिमम वर्ड हाल्नुपर्छ तर थ्रेसोल्ड वेभलेन्थमा म्याक्सिमम वेभलेन्थ हाल्नुपर्छ के अब यहाँ डिफाइन गर्दाखेरि यहाँ तपाईले यसको नोटेसन के भइदियो त ल्याम्डा नट यो के भइदियो त म्याक्सिमम वेभलेन्थ रिक्वायर्ड टु इजेक्ट इलेक्ट्रोन फ्रम व्हाट सर्फेस अफ मेटल त्यही त हो नि म्याक्सिमम वेभलेन्थ यहाँ राख्नुपर्ने हुन्छ कि ठिक छ अब यो दुईटा कुरो तपाईले बुझिसकेपछि अब हेर्नुस् यो तपाईको यो थ्रेसोल्डमा पनि लागू भयो यो कुरो तपाईलाई यहाँ पनि लागू हुन्छ इन्सिडेन्टमा पनि लागू हुन्छ इन्सिडेन्ट फ्रिक्वेन्सी एफ हो अनि ल्याम्डा यो हो भने यहाँ पनि सी हो नि त त्यही भएर यहाँ के भइदियो त ल्याम्डा इज इक्वल टु सी अपन के अरे एफ इज इक्वल टु सी अपन ल्याम्डा हो अथवा ल्याम्डा इज इक्वल टु के हो त सी अपन एफ हो यही कुरो त हामी हालेका छौँ नि त यहाँ लेखेका छौँ नि त ई इज इक्वल टु यहाँ एफ भनेका छौँ अथवा यहाँ सी अपन ल्याम्डा भनेको छ त्यही कुरो लेखेका छौँ यो जहाँ पनि लागू हुन्छ यो फर्मुला यो केस है एनी रेडिएसनको लागू हुन्छ त्यो थ्रेसोल्ड अथवा जेनरल केही फरक पर्दैन ठिक छ ल अब यति कुरो भइसकेपछि अब कुरो के आयो भने तपाईँ हामीले बुझ्नुपर्ने कुरो के हो भने मेन कुरो अब यहाँ आउँछ हेर्नुहोस् यहाँ त्यसपछि म तपाईलाई अब्जेक्टिभ क्वेशन्स गराउँछु ल सुन्नुहोस् यो अब मजाको कुरोहरू आउने भयो त यहाँ ल हेर्नुहोस् के आयो त अब तपाईले के बुझ्नुस् भने कन्डिसन्स है कुन कन्डिसनमा इलेक्ट्रोन इजेक्ट हुन्छ है फोटो इलेक्ट्रिक इफेक्ट यहाँ लेख्नुस् त नोटमा लेख्नुस् त फोटो इलेक्ट्रिक इफेक्ट टेक्स प्लेस ओन्ली इफ यो वर्डिङलाई बुझ्नु होला है कुन बेला त यो हुनु पर्यो के हुनु पर्यो इन्सिडेन्ट फ्रिक्वेन्सी एफ छ भने इन्सिडेन्ट फ्रिक्वेन्सी के हुनु पर्यो त इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सीको इक्वल अथवा त्योभन्दा ग्रेटर हुनु पर्यो एउटा यो भयो यसलाई वेभलेन्थको टर्ममा यो बुझ्नै पर्छ यो अब्जेक्टिभ क्वेशनमा धेरैचोटि सोधिसकेको हो वेभलेन्थको फर्ममा तपाईले के लेख्न पाउनुभयो ल्याम्डा लेस देन इक्वल टु लेस देन अर ग्रेटर देन यो यसरी ग्रेटर देन अर इक्वल टु ल्याम्डा नट लेख्दा हुन्छ हुँदैन यो लेख्न पाइन्छ हुँदैन नि त ठ्याक्कै यसको उल्टो नोटेसन हुनु पर्यो के हो नि त ल्याम्डा इज लेस देन इक्वल टु ल्याम्डा नट थ्रेसोल्डको टर्ममा यसरी हो ठ्याक्कै यो उल्टो हुनुपर्छ कि यो फ्रिक्वेन्सीको टर्म यो त बुझ्नुभयो एउटा बुझ्नुभयो भने अर्को आफै हुन्छ कि
त्यही भएर त एउटा मिनिमम फ्रिक्वेन्सी छ भने म्याक्सिमम वेभलेन्थको कुरो गरेको छ। यो दुईटा गर्न त भने स्टुडेन्टले यो घोक्या हुन्छ, अप्सनमा वेभलेन्थको टर्ममा दिएको हुन्छ, अप्सनमा वेभलेन्थको टर्ममा दिँदाखेरि चिप्लिहाल्छ के मान्छे, फ्याट्टै चिप्लिन्छ त्यहाँ। त्यही भएर यो अथवा यो मध्ये यो भयो भने मात्रै तपाईको के हुन्छ, फोटो इलेक्ट्रिक इफेक्ट। द्याट मिन्स फोटो इलेक्ट्रोन निस्केको जुन इलेक्ट्रोनलाई के भन्छ, फोटो इलेक्ट्रोन्सहरू निस्किन्छ भन्ने कुरो भन्न पाइयो, अथवा इलेक्ट्रोन्सहरू निस्किन्छ भन्न पाइयो। त्यो यो कन्डिसन या त्यही भएर ओन्ली इफ लेखिया छु, यो वर्ड डेन्जर हो। ठिक छ ल। अब कुरो के आयो त सर, यो निस्किनै पर्छ, यो फ्रिक्वेन्सी इन्सिडेन्ट फ्रिक्वेन्सी, यो तपाईँलाई इन्सिडेन्ट फ्रिक्वेन्सी बढी हुने बित्तिकै निस्किनै पर्छ, जरुरी छ, ननिस्किन नि सक्छ। मे कम आउट टु द मेटल हुन्छ के, मे कम आउट टु द मेटल, मेटलबाट आउन सक्छ। यो फ्रिक्वेन्सी बढी भयो भने थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा अथवा वर्क फंक्सन भन्दा इन्सिडेन्ट इनर्जी, फ्रिक्वेन्सीको टर्ममा बोल्न पाउनुभयो, इनर्जीको टर्ममा बोल्न पाउनुभयो, जे पनि बोल्न पाउनु, यो कन्फ्युज नहुने। इन्सिडेन्ट इनर्जी वर्क फंक्सन भन्दा बढी छ अथवा इक्वल छ भने इलेक्ट्रोन निस्किन सक्छ। मे कम आउट राख्ने वर्डमा के त, मे कम आउट टु द मेटल भन्न पाइयो है। इनर्जीको टर्ममा बोल्न पाइयो अथवा फ्रिक्वेन्सीको टर्ममा पाइयो। इन्सिडेन्ट फ्रिक्वेन्सी के हुनु पर्यो, ग्रेटर देन और इक्वल टु थ्रेसोल्ड फ्रिक्वेन्सी छ भने बोल्न पाइयो। त्यो इनर्जीको टर्ममा बोल्नुस् अथवा तपाईले फ्रिक्वेन्सीको टर्ममा बोल्नुस्, कुरो एउटै हो, अरु केही पनि फरक छैन। यहाँ तपाईले यसलाई यसरी पनि लेख्न पाउनुहुन्छ, इनर्जीको टर्ममा मैले इन्सिडेन्ट इनर्जीलाई ई भने र वर्क फंक्सनलाई फाइ नट भन्यो भने यो पनि भ्यालिड भयो नि त। यो इनर्जीको टर्ममा भयो, यो फ्रिक्वेन्सीको टर्ममा, नत्र कन्फ्युज नहुने। सर इनर्जी फ्रिक्वेन्सी यहाँ बोलेको छु त, यी डिरेक्टली प्रोपोर्सनल टु एफ, यो बोलेको छु, यो फोटोनमा धेरै कुरो बोलिसकेको छु, यही कुरो मैले बोलेको छु, फोकस। त्यही भएर यो फ्रिक्वेन्सीको टर्ममा दिएको छ कि इनर्जीको टर्ममा दिएको छ, त्यो कुरो बुझ्न जरुरी छ। ठिक छ, आई थिंक तपाईले बुझिसक्नु भएको छ। नत्र भने कहिले यहाँ कन्फ्युजन छ, कहिले यहाँ कन्फ्युजन छ, कहिले यहाँ कन्फ्युजन नै कन्फ्युजन छ, नोटेसन्स थाहा छैन, बेसिक कुरो थाहा छैन भने चिप्लिन्छ मान्छे हो। त्यही कुरोलाई त मैले तपाईलाई क्लियर गर्न खोजेको हो नि त, यो क्लियर बुझ्नुस्। मेक कम आउट यो भनेको यो कन्डिसनमा मस्ट हुनै पर्छ, मस्ट बी हुनै पर्छ जरुरी छैन, इलेक्ट्रोन निस्किनै पर्छ भन्ने जरुरी छैन। यो मे कम आउट फ्रम, यो मे कम आउट टु द मेटल, टु द मेटल सरफेस भनेर लेखिया हुन्छ के, जरुरी छैन कि निस्किनै पर्छ भन्ने जरुरी छैन। ठीक छ, अब किन जरुरी छैन, अब काइनेटिक इनर्जीको बारेमा बोलौँ, त्यसपछि अर्को कुरो गरौँला। के त, काइनेटिक इनर्जी, र त्यही कुरो म गर्छु। काइनेटिक इनर्जी, ल अब सुन्नुहोस्, यो काइनेटिक इनर्जीको कुरो बोल्दाखेरि ठीक छ, अप्ठ्यारो त लागिरहेको छैन नि त, एकदम सजिलो कुरो छ, अप्ठ्यारो लाग्ने कुरै भएन। अब यो पनि अप्ठ्यारो लाग्न थाल्यो भने त फिजिक्स खत्तमै हुन्छ नि। एकदम सजिलो कुरो छ, मजाले डाइजेस्ट गर्ने हो कि, मजाले डाइजेस्ट गर्ने हो, कम्फर्टेबल भएर पढ्ने हो। कम्फर्टेबल भएर पढिएन भने यहाँ ल्याङ्ग्वेज कहिले फेसबुक चलाएछ, कहिले यो गरेछ, कहिले त्यो गरेछ, कहिले टिकटक बनाएछ, अनि त्यसरी गरेछ भने काम छैन। यो पढ्दाखेरि अलिकति मजाले पढ्ने, आधी घन्टा पढ्ने, 1 घन्टा पढ्ने, मजाले पढ्ने, त्यसपछि भिडियो सिडियो जे बनाउँदा पनि हुन्छ, बुझेर पढ्ने हो कि। ल अब हेर्नुहोस्, यो काइनेटिक, अब यहाँ हेर्नुहोस् त्यहाँ यहाँ के भइदियो भने फोटोन आयो, सुन्नुहोस् यहाँ फोटोन आयो, फोटोन र इलेक्ट्रोनको कोलिजन पनि भयो। कसको, फोटोन इलेक्ट्रोनको कोलिजन पनि भयो, फोटोन र इलेक्ट्रोनको कोलिजन पनि भयो। सुन्नुहोस्, र यो फोटोनसँग सफिसिएन्ट इनर्जी छ इलेक्ट्रोनलाई निकाल्ने है। फोटोनबाट इलेक्ट्रोनले इनर्जी पनि लियो, कतिखेर लिन्छ इलेक्ट्रोनले इनर्जी, जब इलेक्ट्रोनलाई टेन्डेन्सी छ कि म निस्किने टेन्डेन्सी छ भने मात्र लिन पाउँछ, अदरवाइज त्यो लिँदैन। त्यो फोटोनको इनर्जी कहाँ जान्छ, के जान्छ, त्यो कुरो गर्नु छैन, जहाँ गयो गयोस् है, जहाँ जानु छ जान दिनुहोस् त्यसलाई है। त्यही भएर यो फोटोन के भइदियो त, इलेक्ट्रोनसँग कोलिजन भयो, आयो अनि कोलिजन गर्यो, इलेक्ट्रोनले फोटोनको इनर्जी लियो, के गर्यो, इलेक्ट्रोनले फोटोनको इनर्जी लियो, तर त्यो इनर्जी लस गरिदियो फेरि।
निस्केन, त्यो इनर्जी लस गरिदियो। कहाँ त? अब यसले के गरिदियो भने इलेक्ट्रोनले के गरिदियो भने यहाँ के गरिदियो तपाईको एटमसँग, अरू एटम्सहरू छ नि त, एटमसँग कोलिजन गरिदियो के, कोलिजन विथ एटम्स। अरू अब एउटै मेटलभित्र त एउटै एटम्स छैन, टन्नै एटम्सहरू छ। जुन यो इलेक्ट्रोनले लिएको थियो नि अरू एटमसँग कोलिजन गरेर के गरिदियो त आफ्नो त्यो कोलिजनमा लस गरिदियो कि। फोटोनसँग इलेक्ट्रोन कोलिजन गरेर फोटोनको इनर्जी ल्याएको थियो, तर त्यो निस्केन कि यतातिर भित्रतिर कतै थियो होला, अनि के गरिदियो त एटमसँग कोलिजन गरिदियो। अब एटमसँग कोलिजन गर्ने बित्तिकै के गरिदियो त त्यो कोलिजनमा त्यसको इनर्जी लस गरिदियो कि। अनि कोलिजनमा इलेक्ट्रोन लस के अरे इनर्जी लस गर्ने बित्तिकै अब निस्केन नि त त्यो, हो त्यहाँ ननिस्किन नि सक्छ। यहाँ फोटोन इलेक्ट्रोनको कोलिजनमा इलेक्ट्रोनले इनर्जी लस गर्यो, इलेक्ट्रोन र एटम्सको कोलिजनमा इलेक्ट्रोनले इनर्जी के गरिदियो, यहाँ सरी फोटोन र इलेक्ट्रोनको कोलिजनमा इलेक्ट्रोनले गेन गर्यो, इनर्जी गेन गर्यो, इनर्जी लियो फोटोनबाट, तर इलेक्ट्रोन र एटम्सको कोलिजनमा के गरिदियो त इलेक्ट्रोनले जुन इनर्जी गेन गरेको थियो त्यो एटमलाई दिदियो अनि आफू निस्केन। त्यो कन्डिसन पनि हुन सक्छ र हुन्छ। त्यही भएर मे कम आउट फ्रम द मे कम आउट टु द मेटल भने हुन्छ कि, मे कम आउट टु द मेटल भनेको मिनिङ नै त्यो हो। पहिला सर्फेसको इलेक्ट्रोनहरू निस्किन्छ, भित्रको इलेक्ट्रोनहरू निस्किँदैन, त्यहाँ कुरो बुझ्नु पर्यो। अरू कुरो तपाईँले के बुझ्नु पर्यो अब सुन्नुहोस् त, भनेपछि त यो काइनेटिक इनर्जीको यो त आखिर काइनेटिक इनर्जी कतिखेर आउँछ जब इलेक्ट्रोन निस्किनु पर्यो र त्यसपछि केही उसमा जानु पर्यो अनि न काइनेटिक इनर्जी आउँछ। हो अब यस भनेपछि के हो भने मैले एच एफ जब इनर्जी इन्सिडेन्ट भयो भने केमा खर्च भयो, केमा खर्च भयो त, एउटा त वर्क फङ्सनमा गयो, अर्को काइनेटिक इनर्जीमा गयो। के त काइनेटिक इनर्जीमा गयो। हो आएको इज इक्वल टु यसमा दिएको प्लस लिए यहाँ दिएको इलेक्ट्रोनलाई दिएको वर्क फङ्सन जतिको र इलेक्ट्रोनलाई निकालेर लग्नु। भनेपछि कस्तो भइदियो भने पैसो मान्छेले धेरै लिएर आएको थियो, साहुको ऋण पनि चुक्ता दियो र साहुको ऋण चुक्ता दिइसकेपछि अब जुन पैसा अलिकति बाँकी थियो त्यो पैसाले के गर्यो त उसलाई गाडीमा लग्यो। यही नै हो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेको यही हो। अब यहाँ कुरो सर यो काइनेटिक इनर्जी मात्रै लेख्दा हुन्छ तर काइनेटिक इनर्जी म्याक्सिमम काइनेटिक इनर्जी लेख्दाखेरि बेटर के। काइनेटिक इनर्जी त म्याक्सिमम लेख्नु पर्यो किनभने सबै जुन इलेक्ट्रोनहरू निस्किन्छ सबैको काइनेटिक इनर्जी इक्वल नहुन नि सक्छ, हुँदैन भन्दा पनि भयो। सबैको काइनेटिक इनर्जी इक्वल हुँदैन, फरक काइनेटिक इनर्जी हुन्छ र काइनेटिक इनर्जीको रेन्ज कति हुन्छ भने 0 टु के म्याक्सिमम हुन्छ के म्याक्सिमम काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ 0 टु यो रेन्ज हो, यो काइनेटिक इनर्जीको रेन्ज हो। कहाँदेखि त 0 टु अब सुन्नुहोस् यसरी बुझ्दा पनि हुन्छ। अर्को सिम्पलेस्ट फर्ममा तपाईँले कसरी बुझ्दा हुन्छ यहाँ सुन्नुहोस्, यो अर्को तपाईँले यहाँ बुझ्दा होला। मान्नुहोस् यहाँ सर्फेसमा इलेक्ट्रोन थियो, अर्को यहाँ इलेक्ट्रोन छ, तपाईँले सिम्पल भाषामा बुझाए नत्र पनि यहाँ फिजिक्समा छिर्नुहुन्छ भने धेरै ल्याङल्याङ हुन्छ। अब यहाँबाट जुन फोटोन आयो यहाँबाट यसरी बुझौँ न, यसलाई यसरी बुझौँ न तपाईँलाई, यहाँ जुन सर्फेसमा इलेक्ट्रोन थियो र एउटा इलेक्ट्रोन यहाँ थियो है, यहाँ थियो, यो इनर्जी आउँदाखेरि यो इलेक्ट्रोनले के गर्दियो त आफ्नो वर्क फङ्सन जतिको यसमा छोड्यो, फ्याट्टै निस्केर यो काइनेटिक इनर्जीमा कन्भर्ट भइदियो, गयो काइनेटिक इनर्जी। यहाँ के भइदियो अब यसलाई यहाँदेखि यहाँसम्म ट्राभल गर्नु पर्यो, भित्रको छ भने त यहाँदेखि यहाँ ट्राभल एक्स्ट्रा इनर्जी यसले लिन्छ नि त। हो यो एक्स्ट्रा इनर्जी भनेको अब इनर्जी त सेम आएको छ, सेम इनर्जी आएको छ, जल्ती यसलाई दिएको छ त्यति इनर्जी यसलाई दिएको छ भनेपछि त यसले यहाँबाट यहाँ जानको लागि खर्च गरिदियो। अब यहाँदेखि यहाँ जानको लागि खर्च गर्यो, त्यसपछि निस्किनको लागि त वर्क फङ्सन जति दिनै पर्छ, वर्क जसलाई पनि निस्किनको लागि वर्क फङ्सन दिनै पर्छ, त्यसको एक्स्ट्रा पनि दिन सक्छ कसैले, त्यो इलेक्ट्रोन कहाँ छ त्यसमा डिपेन्ड गर्छ। त्यही भएर यसको त काइनेटिक इनर्जी फरक हुन्छ। अब कतिपयले यहाँ लियो तर यही स्ट्राइक गरेर यसैमा कोलिजन गरेर एटमसँग कोलिजन गरेर निस्दै पाएन के,
त्यो ननिस्किन नि सक्छ भनेको काइनेटिक एनर्जी 0 पनि हुन सक्छ र काइनेटिक एनर्जी म्याक्सिमम पनि हुन सक्छ तर हामीले लिने भनेको म्याक्सिमम काइनेटिक एनर्जी यहाँ लिने हो यहाँ एभरेज लिनु छैन यो म्याक्सिमम काइनेटिक एनर्जी त्यहाँ पहिल्यै स्टपिङ पोटेन्सियल पढाउँदाखेरि स्टपिङ पोटेन्सियल धेरै डेन्जर कुरो हो त्यहाँ पनि यो म्याक्सिमम काइनेटिक एनर्जीलाई नै के अरे इलेक्ट्रोनलाई नै म्याक्सिमम भेलोसिटीको इलेक्ट्रोन भनेको जुन इलेक्ट्रोनसँग म्याक्सिमम काइनेटिक एनर्जी हुन्छ त्यसैलाई रोक्नुपर्ने हुन्छ त्यो मैले तपाईँलाई एक्सपेरिमेन्टल सेटअप गर्दाखेरि र त्यो गराउँदाखेरि त्यो मैले तपाईँलाई त्यो डिटेल्स पढाउँछु स्टपिङ पोटेन्सियलको आज यो बेसिक कुरो बुझ्यो यही नै हो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन यही नै हो यसरी पनि लेख्न पाइयो यसलाई कति लेख्न पाइयो त एफ अनि फाइ नट अथवा अर्को यहाँ म्याक्सिमम लेखिदिने अर्को पनि काइनेटिक एनर्जी म्याक्सिमम इज इक्वल टु एफ माइनस यहाँ यसको कति एफ नट भनेपछि यो पनि लेख्न पाइयो एफ माइनस एफ नट यो पनि लेख्न पाइयो ठिक छ यो पनि लेख्न पाइयो अर्को कुरो तपाईले यो पनि लेख्न पाउनुभयो 1/2 एम भी म्याक्स स्क्वायर इज इक्वल टु एफ0 यो पनि लेख्न पाइयो धेरै कुरोहरू छ जुन कि मैले तपाईलाई यो इक्वेसन यो म्याथमेटिकल गर्दाखेरि अझ पनि गर्नु छ जुनसुकै यसलाई के भन्छौ यही इक्वेसनलाई यसलाई भन्नुस् अथवा यसलाई भन्नुस् जुनसुकैलाई तपाईले भन्न पाउनुहुन्छ आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन हो के हो त आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भनेको यही हो इक्वेसन फोटोइलेक्ट्रिक इक्वेसन यही हो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन यही नै योलाई लेख्नुस् अथवा यसलाई लेख्नुस् केही फरक पर्दैन ठिक छ अब यो सबै कुरोहरू खोल्छौँ यो हामी सबै कुरोहरू बुझ्छौँ त्यही नै कुरो हो ठिक छ ल अब हेर्नुहोस् यहाँ धेरै कुरो छ अब त्यही त भने हो नि त यदि इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी जति भइदियो भने इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सी जति भइदियो भने इन्सिडेन्ट फ्रिक्वेन्सी थ्रेसोल्ड जति भइदियो भने यो टर्म त 0 काइनेटिक एनर्जी कस्तो हुन्छ 0 भइदिन्छ काइनेटिक एनर्जी 0 भइदिन्छ यो बेला पनि एनर्जी के अरे इलेक्ट्रोन निस्केको हो जस्ट निस्केको हो निस्क्यो तर भाग्न सकेन त्यहाँबाट यो पनि केस हामी गर्न सक्छौँ यसमा धेरै म्याथमेटिक्सहरू चलाउन सकिन्छ यो चलाउन सकिन्छ यहाँ स्टपिङ पोटेन्सियलको फर्ममा लेख्न सकिन्छ अहिले तपाईलाई म लेखाउँछु अर्कोमा लेखाउँछु पहिला अब यसैलाई मैले सानो सानो कुरोहरू यसलाई छुटकारा पाएर यसलाई गरिसकेपछि मैले तपाईलाई सानो सानो कुरोहरू लेखाउँछु अर्को पनि हुन्छ यहाँ कुरा ओके ल हेर्नुहोस् अब अलिकति यसमा इन्टेन्सिटीको र फ्रिक्वेन्सीको के कुरोहरू छ त्यो उ गर्दिनु है फ्रिक्वेन्सीको हेर्नुहोस् इफेक्ट अफ intensity and frequency of incident light भन्दा भयो इफेक्ट अफ इन्टेन्सिटी एन्ड फ्रिक्वेन्सी सुन्नुहोस् यहाँ पहिला हेर्नुहोस् इन्टेन्सिटीमा पहिला भन्नुहोस् इफेक्ट अफ इन्टेन्सिटी एन्ड फ्रिक्वेन्सी हेर्नुहोस् यहाँ इन्टेन्सिटी भनेको नम्बर अफ फोटोन्स मोर इन्टेन्सिटी मोर नम्बर अफ फोटोन्स सुन्नुहोस् यहाँ इन्टेन्सिटी भनेको शब्द लेख्नुहोस् यहाँ इन्टेन्सिटी भनेको नम्बर अफ फोटोन्ससँग लेख्नुहोस् है मैले यो उसमा पनि पढाएको छु नम्बर अफ फोटोन्स इन्टेन्सिटीसँग यो जोड्नुहोस् है अर्को जोड्नुहोस् त्यसपछि अर्को के हुन्छ भने फ्रिक्वेन्सीसँग इनर्जी जोड्नुहोस् फ्रिक्वेन्सीसँग इनर्जीको कुरो जोड्नुहोस् यहाँ इनर्जीको कुरो जोड्नुहोस् सुन्नुहोस् यहाँ अब सुन्नुहोस् यसबाट हेर्नुहोस् यहाँ मोर इन्टेन्स भनेको इन्टेन्सिटी हाई गरिदिनु भयो यहाँबाट फल भइराखेको छ मोर इन्टेन्सिटी भनेको मोर नम्बर अफ फोटोन्स आइरहेको धेरै इन्टेन्सिटी भनेको धेरै फोटोन्सहरू आइरहेछ धेरै फोटोन्सहरू आइरहेको छ भने धेरै इलेक्ट्रोन निकाल्ने चान्सेस बढी भयो के धेरै इलेक्ट्रोन निकाल्ने चान्सेस भयो धेरै फोटोन आयो धेरै इलेक्ट्रोन निकाल्ने चान्सेस भयो ठिक छ कुरो क्लियर यो सबै सुटेबल फ्रिक्वेन्सी कुरो गरिरहेको छु कि
ठिक छ। अब नत्र भने सर फोटोन त आयो, जति आयो तर एउटा पनि इलेक्ट्रोन निस्किएन। अब तपाईँले कम इनर्जीको कम फ्रिक्वेन्सीको फोटोन पठाइदिनु भयो भने त्यहाँ त निस्किने कुरै हुँदैन नि। मैले जति कुरो गरेको छु निकाल्ने फोटोनको कुरो, इलेक्ट्रोनलाई निकाल्ने कुरो गर्दैछु कि जतिवटा फोटोन आयो, जति धेरै फोटोन त्यति धेरै इलेक्ट्रोनहरू निस्किन्छ। अब भन्नुहोस् त इन्टेन्सिटीको रिलेसन काइनेटिक इनर्जीसँग छ? इन्टेन्सिटीको रिलेसन काइनेटिक इनर्जीसँग छ? छैन। इन्टेन्सिटीको रिलेसन यहाँ हेर्नुहोस् न, काइनेटिक इनर्जी त यहाँ के छ त, काइनेटिक इनर्जी कोसँग? फ्रिक्वेन्सीसँग छ। यसमा पनि फ्रिक्वेन्सी छ नि त, यसमा पनि यसलाई यसरी लेख्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्नु न। यहाँ तपाईँले यसरी पनि लेख्न पाउनुहुन्छ नि, यहाँ एफ नट अनि काइनेटिक इनर्जी म्याक्सिमम यो लेख्न पाउनुहुन्छ कि पाउनुहुन्न? पाइन्छ। यही नै कुरो हो नि त, काइनेटिक इनर्जी म्याक्सिमम इज इक्वल टु एफ माइनस एफ नट, यही त लेख्न पाउनुहुन्छ। आखिर काइनेटिक इनर्जीलाई हेर्नुहुन्छ भने फ्रिक्वेन्सीसँग रिलेसन छ कि छैन? यसलाई तपाईँले यसरी पनि लेख्न पाउनुहुन्छ नि, त्यही कुरो मैले लेखेको के। फ्रिक्वेन्सीसँग रिलेसन छ नि त, इन्टेन्सिटीसँग रिलेसन छ? इन्टेन्सिटीसँग रिलेसन छ काइनेटिक इनर्जीको? छैन। भनेको नम्बर अफ फोटोन्स, नंबर इंटेंसिटी मोर नंबर ऑफ फोटॉन्स, मोर नंबर ऑफ इजेक्टेड इलेक्ट्रॉन लेख्न पाइयो के, मोर नंबर ऑफ इजेक्टेड इलेक्ट्रॉन लेख्न पाइयो। यसरी लेख्न पाउनुहुन्छ तपाईले सम्झिनको लागि। यसलाई मैले मेटे, यसैमा तपाईलाई थप दिए मैले है, यसमै थप दिए। मोर नंबर अफ इजेक्टेड इलेक्ट्रोन के, इजेक्टेड इलेक्ट्रोन्स, यो सबै डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसरी गर्दा भयो के बेटर हुन्छ तपाईलाई बुझ्नको लागि है। यसरी बुझ्दा इंटेंसिटी बढ्यो, नंबर अफ फोटोन बढ्यो, मोर नंबर अफ फोटोन हो, नंबर अफ इजेक्टेड इलेक्ट्रोन चाहिँ बढी भयो। त्यसरी बुझ्दा काइनेटिक एनर्जी को इंटेंसिटी सँग रिलेसन छैन भयो। अब सुन्नुस् त, कसको त फ्रिक्वेन्सी को काइनेटिक एनर्जी सँग छ। ठीक छ, किनभने यहाँ यदि फ्रिक्वेन्सी बढ्यो, सुन्नुस् यहाँ फ्रिक्वेन्सी बढ्नु भनेको इन्सिडेन्ट इनर्जी बढ्नु हो। इन्सिडेन्ट इनर्जी बढ्नु भनेको यही नै बढ्नु भनेको काइनेटिक इनर्जी बढ्नु हो कि हैन? हो, काइनेटिक इनर्जी बढ्नु हो के। यसरी हो के, इन्सिडेन्ट फ्रिक्वेन्सी सँग, यो इन्सिडेन्ट फ्रिक्वेन्सी लेख्दा हुन्छ के, इन्सिडेन्ट फ्रिक्वेन्सी सँग, इन्सिडेन्ट फ्रिक्वेन्सी सँग, इन्सिडेन्ट फ्रिक्वेन्सी सँग यहाँ इनर्जी भयो, इन्सिडेन्ट इनर्जी र यहाँ डाइरेक्टली भयो केसँग त, काइनेटिक इनर्जी सँग, काइनेटिक इनर्जी सँग। बुझ्नु पर्ने कुरो के देख्यो, फ्रिक्वेन्सी बढी, इनर्जी बढी, इन्सिडेन्ट इनर्जी बढी काइनेटिक इनर्जी, किनभने वर्क फंक्सन त सेम हुन्छ, वर्क फंक्सन सेम हुन्छ। त्यही भएर डाइरेक्ट के भइदियो त, यो सँग काइनेटिक एनर्जी को रिलेसन भयो। एउटा कुरो तपाईले यो बुझ्दिनु पर्छ। ठीक छ, हेर्नु यो धेरै अब्जेक्टिभ क्वेशन्सहरुमा सोधिन्छ तपाईले। ल अब अरु कुरो के गर्नु पर्यो, एउटा कुरो तपाईलाई मैले भनिसकेको छु, एउटा फोटोनले एउटा इलेक्ट्रोन मात्र निकाल्न सक्छ, अदरवाइज त्यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा निकाल्न सक्दैन। त्यो कुरो बुझ्नु पर्यो। र अर्को कुरो तपाईले के बुझ्नु पर्यो भने यसमा अब टाइम ल्यागिङको कुरो हुँदैन। जस्तै आयो कोलिजन केही टाइम हुन्छ, पहिला फोटोन र इलेक्ट्रोनहरू कुरा गर्छन्, त्यसमा टाइम लाग्छ। ल भाइ अब निस्किने हो, मेरोबाट इनर्जी ल्याऊ अनि निस्किने कि न, कुराकानी त्यहाँ हुँदैन है। भनेपछि आयो फ्याट्टै इनर्जी दियो, फ्याट्टै इलेक्ट्रोन निस्क्यो, त्यस्तो हो। नत्र भने भाइ आइजो त्यसपछि सोचौला म जाने कि नजाने, त्यस्तो कुरो हुँदैन। आयो कोलिजन भयो, इलेक्ट्रोन निस्किने खाले छ, फ्याट्टै निस्कियो, टाइमको त्यहाँ लस हुँदैन। त्यो कुरो पनि बुझ्दिनु छ। ठीक छ, ल अब यो बेसिक कुरो भयो। बाँकी रह्यो यससँग अझ पनि स्टपिङ पोटेन्शियलको कुरो गर्छु। तर स्टपिङ पोटेन्शियलको कुरो गर्नुभन्दा पहिला आज मैले दुईवटा क्वेसन गराउँछु, अनि एक दुईवटा क्वेसन्स गराइसकेपछि त्यो क्वेसन्स हेर्नुहोस्, अनि त्यसपछि अर्को भिडियोमा
तपाईको एक्सपेरिमेन्टल सेटअपदेखि लिएर हामीले सबै करेन्ट के हो, फोटो इलेक्ट्रिक इलेक्ट्रोन निस्किन्छ भने करेन्ट कसरी जेनेरेट हुन्छ, करेन्ट जेनेरेट भइसकेपछि स्टपिङ पोटेन्सियलको कुरो ल्याउँछौँ र स्टपिङ पोटेन्सियलसँग रिलेसन कुरोहरू पनि गर्छौँ, अनि मात्रै यो सकिन्छ। ल त्यसो भए अब क्वेसन सजिलै छ, केही छैन, अघि दुईवटा भनिसकेको छु है त। ल हेर्नुहोस् यहाँ, द वर्क फङ्सन अफ मेटल इज यस न्यू भनेको छ, वर्क फङ्सन दिएको छ, यो के दियो त फाइ नट दियो। लाइट अफ फ्रिक्वेन्सी न्यू फ्रिक्वेन्सी भयो है, अब मैले भनेको छु एफ अथवा न्यू नोटेसनमा हुन्छ। फल्स अन दिस मेटल द फोटो इलेक्ट्रिक इफेक्ट विल टेक प्लेस ओन्ली इफ भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी वर्क फङ्सनसँग के थ्रेसोल्ड फ्रिक्वेन्सी है होइन र, थ्रेसोल्ड फ्रिक्वेन्सी यो हो नि त। थ्रेसोल्ड फ्रिक्वेन्सी र इन्सिडेन्ट फ्रिक्वेन्सी के हो त, इन्सिडेन्ट फ्रिक्वेन्सी न्यू हो र थ्रेसोल्ड फ्रिक्वेन्सी यो हो भने भर्खर मैले अघि थ्योरी पढाउँदाखेरि के नोटेसन्स भनेको छु, कुन रिलेसन हुन्छ त, यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो। इन्सिडेन्ट थ्रेसोल्डभन्दा कम भयो भने हुन्छ, यो हुँदैन, यो हुने कुरो भयो, हुँदै भएन। यो हेर्नुहोस् त यो हुन्छ, यो पनि ठिक छ, तर हेर्नुहोस् त यो इक्वलमा पनि निस्किन्छ, इक्वल टु भन्दा पनि बढी छ भने के अरे थ्रेसोल्ड भन्दा बढी छ भने अघि लेखाएकै यसमा त डिस्कस गर्ने कुरै भएन, यही एन्सर होइन र भयो। अब वेभलेन्थको फर्ममा आयो भने वेभलेन्थको यो दुइटै मैले ओन्ली इफ भनेर नोटमै लेखाएको छु, यो दुइटैको यसमा पनि तपाईँलाई झुक्किने कुरो छैन, यो हुँदैन। कुन हुन्छ त ठ्याक्क यसैको, अब वेभलेन्थ भइदियो भने यो नोटेसन यो यसरी साइन छ भने यो यस्तो हुन्छ, यही हो, यसमा डिस्कसन गर्ने कुरै छैन खासै, छैन। सक्यो सकेन त, सक्यो कि सकेन, सक्यो। यसमा के छ र, अघि नोट एउटै नोटबाट दुइटै एन्सर, यो दुइटै सोधेको क्वेसन सर हो, यो मेडिकल इन्जिनियरिङ प्यारामेडिक सबैमा सोधेको छ, यो सोध्ने खालि क्वेसन्सहरू छ, यसमा कन्फ्युजन हुनुहोस् है, अलरेडी लेखाइसकेको छु। ल ओके, अब दोस्रो नम्बर क्वेसन हेर्नुहोस्। ल सरी तेस्रो नम्बर, थर्ड नम्बरमा हेर्नुहोस्। थर्ड नम्बरमा हामी के गर्छौँ भने, थर्ड नम्बरमा हेर्नु त के भनेको छ, गिभन पहिला लेखौँ त, गिभनमा के छ, गिभनमा के छ त्यसपछि सल्भ गरौँला। वर्क फङ्सन अफ पोटासियम फाइ नट दिएको छ, फाइ नट दिएको छ कति 2.3 इलेक्ट्रोन भोल्ट छ, 2.3 इलेक्ट्रोन भोल्ट छ। हाइभिङ वेभलेन्थ दिएको छ, इफ लाइट हाइभिङ अ वेभलेन्थ अफ दिस फल्स अन भनेको वेभलेन्थ यो ल्याम्डा नट दिएको छ कि ल्याम्डा दिएको छ, यो वर्क फङ्सनसँग रिलेटेड भयो भने ल्याम्डा नट हो, इन्सिडेन्ट हो ल्याम्डा हो, कति छ यति दिएको छ। के सो दिएको छ, फाइन्ड काइनेटिक इनर्जी इन इलेक्ट्रोन भोल्ट, इलेक्ट्रोन भोल्टमा निकाल्नुहोस् है, सबै अप्सनमै दिएको छ इलेक्ट्रोन भोल्टमा। भोल्ट अफ द मोस्ट इनर्जेटिक भनेको यो निकाल्नु छ, काइनेटिक म्याक्सिमम काइनेटिक इनर्जी निकाल्नु छ, यति त निकाल्नु छ। वाट अब हामीलाई थाहा छ कुरो के थाहा छ भने रिलेसन, आइन्स्टाइनको रिलेसन के हो त, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन कुन हो त यो पढाएको छौँ हामी, के पढाएको छौँ, यहाँ एफ इज इक्वल टु यहाँ एफ भनौँ अथवा यहाँ न्यू भनौँ, जे भने पनि फाइ नट प्लस काइनेटिक इनर्जी म्याक्सिमम, यही पढ्या हो नि, हो कि होइन हो। अब यही पढेको हो भने, यही पढेको छ, यसमा के लुकेर बसेको छ, वर्क फङ्सन त दिएको छ, यसमा केही लुकेर बसेकै छैन, यो इनर्जी निकाल्नु पर्ने हो। अब के छ, ल्याम्डा छ, ल्याम्डा छ नि त, यो ल्याम्डा छ भने त यसलाई यहाँ सी अपन ल्याम्डा लेख्न पाइयो नि, अनि फाइ नटको भ्यालु राख्न पाइयो कि पाइएन। ल अहिले फाइ नट नै लेखेँ, काइनेटिक इनर्जी म्याक्सिमम लेखेँ, ठिक छ। यसमा केही हतार छ, केही छैन। अब यसमा मैले तपाईँलाई फर्स्ट लेक्चरमा फोटोन पढाउँदाखेरि यसलाई इलेक्ट्रोन भोल्टमा निकाल्नु पर्यो भने कसरी निकाल्ने भनेर वेभलेन्थ एङ्स्ट्रममा छ भने तपाईलाई सिधै एन्सर वे इलेक्ट्रोन भोल्टमा कसरी निकाल्ने भनेर मैले कुरा गरेको थिएँ के त, E इज इक्वल टु एनसी अपन ल्याम्डा अनि 12,400 डिवाइड बाई यहाँ के त ल्याम्डा इन एङ्स्ट्रममा भनेको थिएँ। यो तपाईँले सम्झिनुहुन्छ भने यो इलेक्ट्रोन भोल्टमा आउँछ एन्सर भनेर बोलेको थिएँ। त्यही यहाँ सी को भ्यालु राख्नु परेन, होइन भने तपाईँले एच को भ्यालु राख्नुहोस्, सी को भ्यालु राख्नुहोस्, गर्नुहोस् मल्टिप्लाई,
क्यालकुलेटरबाट गर्नुहोस्, यो पनि निस्किन्छ नहुने कुरा। तर मैले सिधै तपाईँले यो सर्टकट सिकाएको थिएँ, त्यसैको लागि सिकाएको थिएँ मैले, सबैतिर काम दिन्छ भनेर। ल अब भनेपछि कति भइदियो त 12,400 डिभाइड बाई एङ्स्ट्रममै छ ल्याम्डा 2800 भयो। त्यसपछि यो अब भ्यालु फाइ नटको भ्यालु कति 2.3 भयो। यहाँ इलेक्ट्रोन भोल्ट छँदैछ, काइनेटिक इनर्जी म्याक्सिमम छ। ल यो गरिदिनु भयो भने कति, यसलाई गर्नु 2टा 0 काटियो, 2टा 0 काटियो। यो डिभाइड गर्नुहोस्, यो डिभाइड गर्नुभयो भने कति आउँछ हेर्नु त 4.43 कति आयो 4.43। अब यता गयो -2.3 इज इक्वल टु काइनेटिक इनर्जी म्याक्सिमम। अब यसबाट के आयो त काइनेटिक इनर्जी म्याक्सिमम। काइनेटिक इनर्जी भनेको कति आयो त भन्नुहोस् 2.13 43 छ 43 छ, यहाँ 30 छ 0 छ भने कति 2.13। कहाँ छ त एन्सर 2.13 केही छैन एन्सर। ठिक छ, यसमा केही नै होइन, यो तपाईँलाई सबै मैले सिकाइसकेको छु, त्यही भएर फटाफट गर्दैछु। यसमा के छ र फटाफट हाल्ने हो गर्ने हो। अब हेर्नुहोस् कतिपय कुरोमा के गरिदिन्छ भने यसरी राखिदिएको हुन्छ कि अप्सनमा, जस्तै यहाँ यो बुझ्नु पऱ्यो है, बुझ्यो हो। ल अब कतिपय कुरोमा के राखिदिन्छ भन्छ नि यहाँ वर्क फङ्सन दिन्छ, यहाँ वर्क फङ्सन यति दियो, अनि इन्सिडेन्ट इनर्जी भनिदियो, इन्सिडेन्ट इनर्जी दियो, इन्सिडेन्ट इनर्जी दियो, इन्सिडेन्ट इनर्जी नै दियो। इन्सिडेन्ट इनर्जी मानौँ यहाँ इफ इन्सिडेन्ट इनर्जी इज कति भनिदियो भन्नुहोस्, यहाँ 2 इलेक्ट्रोन भोल्ट दिदियो, अनि भनिदियो फाइन्ड काइनेटिक इनर्जी इन इलेक्ट्रोन भोल्ट अफ द मोस्ट इनर्जेटिक इलेक्ट्रोन भनेर भनिदियो, र यहाँ मान्नुहोस् कतै काइनेटिक इनर्जी भनिदियो 0 छ। अब यस्तो हो, वर्क फङ्सन कति छ, वर्क फङ्सन 2.3 इलेक्ट्रोन भोल्ट छ, इन्सिडेन्ट इनर्जी कति छ 2 इलेक्ट्रोन भोल्ट छ। जब आएको इनर्जी नै यो वर्क फङ्सन भन्दा कम छ भने इलेक्ट्रोन निस्किन्छ निस्किँदैन। अब इलेक्ट्रोन नै निस्किन भने काइनेटिक इनर्जीको कुरो आउँछ आउँदैन। त्यही भएर यसको एन्सरमा के जान्छ 0, यो बी एन्सर। त्यसमा कहिले क्वेसन्सहरू सोधिन्छ भनेपछि इलेक्ट्रोन निकाल्नको लागि वर्क फङ्सन भन्दा बढी इनर्जी त चाहिन्छ। ओके ठिक छ। ल अब यही नै कुरो हो, बेसिक कुरोहरुमा। त्यसपछि अब हामी एक्सपेरिमेन्टल सेटअपको लागि एक्सपेरिमेन्टल सेटअप गरेर त्यसको एक्सप्लेनेसन गरेर स्टपिङ पोटेन्शियलसँग रिलेटेड एउटा भिडियो हुन्छ। त्यस भिडियोपछि हाम्रो यो फोटोइलेक्ट्रिक इफेक्ट सकिन्छ। ठीक छ, ल बुझिराख्नु भएको छ नि? अप्ठ्यारो छ छैन होला? अब यति सजिलो तरिकाले म बुझाइरहेको छु हैन, बुझिएन भने फेरि कमेन्ट गर्नु होला, म अर्को टाइपको भिडियो बनाउँछु फेरि है त। ल ओके, गुड बाई।